साना राजनीतिक दलहरूका कारण मुलुकमा राजनीतिक अस्थिरता निम्तदै गएको भन्दै जनस्तरबाट ठुला दलहरू मिल्नुपर्ने आवाज उठ्दै जाँदा शीर्ष नेताहरूले समेत यो कुरालाई स्वीकार गर्न थालेका छन्। संसदमा थोरै सिट सङ्ख्या भएका दलहरूले बार्गेनिङ पावर बढाउँदै जाँदा त्यसले केन्द्रदेखि सबै प्रदेशलाई अस्थिर बनाएको भन्दै स्थिरताका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्ने बहस चल्दै आएको छ। डेढ वर्ष अघि सम्पन्न भएको संसदीय निर्वाचनपछि नै अहिलेको संसदीय अङ्कगणित अस्थिरता निम्त्याउने भन्दै सरकारवाला निकाय र बुद्धिजीवीहरूले दुई ठुला दलहरूलाई मिलेर सरकार चलाउन सुझाव दिएका थिए। तर एक अर्कालाई मुख्य प्रतिस्पर्धी ठानेका उनीहरूले माओवादी केन्द्र सहितका दलहरूलाई अवसर दिँदा त्यसले उनीहरूलाई नै नोक्सान पुर्याएको महसुस काङ्ग्रेस एमाले अहिले गर्दै आएका छन्। संसदीय निर्वाचनपछि दुई महिना एमाले, 13 महिना काङ्ग्रेस र फेरि 1 महिनादेखि एमालेको फेरो समातेर आफ्नो कुर्सी सुरक्षित गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई असहज भए फेरि अर्को उथलपुथल गर्ने अभिव्यक्ति दिँदै आएका छन्। त्यसैले पुष्पकमल दाहाल रहँदासम्म राजनीतिक स्थिरता कायम हुन नसक्ने बुझेका काङ्ग्रेस एमालेका नेताहरूले अब दुई ठुला दल मिल्नुको विकल्प नरहेको स्वीकार गर्दै आएका छन्। मङ्गलबार कञ्चनपुर पुगेर काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले समेत दुई ठुला दलहरू मिल्नुपर्ने भन्दै दिएको अभिव्यक्तिलाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। हाम्रो देश, हाम्रो विविधता, यो सबै कुराले हाम्रो निर्वाचन प्रणाली हामीले अनिवार्य रूपमा के बनाउनु पर्छ भन्ने हामी सबैलाई सिकाएको छ कि हाम्रो निर्वाचन प्रणालीबाट दिने परिणाम समावेशी हुनै पर्छ। तर हाम्रो निर्वाचन प्रणाली सँगसँगै फेरि त्यसले कुनै एउटा पार्टी जसलाई जनताले रुचाएको छ त्यो अवधिमा त्यसले बहुमत ल्याउन सक्ने पनि बनाउनु पर्नेछ। कसरी बनाउन सकिन्छ? सकिन्छ, उपायहरू छ, मजाले उपाय छ। समावेशी पनि बनाउने तर एउटा पार्टीलाई बहुमत पनि ल्याउन सक्ने बनाउन सकिन्छ। यो निर्वाचन प्रणाली नबदलिकन हुँदैन। त्यो निर्वाचन प्रणाली बदल्नका निम्ति काङ्ग्रेस एक्लैले सक्दैन, एमालेसँग संवाद गर्नै पर्छ। काङ्ग्रेस र एमाले यी कुराहरूको बारेमा एउटा समझदारी बनाउनै पर्छ, अनि बल्ल बाँकेका दलहरूलाई कुरासँग जोड्न सकिन्छ। यसको नेतृत्व कसले गर्छ? काङ्ग्रेसले गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक विश्वासको मत लिएपछि दुई दलका शीर्ष नेताहरूबीच बारम्बार भेटवार्ता हुने गरेको छ। प्रधानमन्त्री दाहालले विश्वासको मत लिनु पूर्व सन्ध्यामा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस महामन्त्री गगन कुमार थापाबीच भएको भेटवार्तालाई पनि निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नयाँ राजनीतिक समीकरणका लागि एमालेसँग वार्ता भइरहेको बताएका छन् भने काङ्ग्रेसका अधिकांश नेताहरूले पुष्पकमल दाहालबाट धोका खानेहरू एक हुनुपर्ने अभिव्यक्ति सार्वजनिक रूपमै दिन थालेका छन्। वर्तमान सरकारमा एमाले प्रमुख सत्तारूढ दल भए पनि अधिकांश एमाले नेताहरू अहिलेको सरकारलाई प्रतिरक्षा गर्ने अवस्थामा छैनन्। त्यसैले राजनीतिक स्थिरता दिनका लागि मात्रै पुष्पकमल दाहाललाई समर्थन गरेको बताएका एमाले नेताहरूले उनले दायाँ बायाँ गर्न खोजे आफूहरू तत्काल काङ्ग्रेससँग सहकार्य गर्ने बताउने गरेका छन्। यो भ्यागुत्ताको धार्नी पुर्याउने भन्ने हुन्छ नि, एउटा ल्यायो अर्को फट्टो उठ्नु सक्ने, अहिलेको यही कुरा त भइरहेछ नि। त्यो गर्नुभन्दा काङ्ग्रेस र एमाले मिलेर चाहिँ चलाउँ, मिसन 84 फेरि आभावना बलबुताउन लडौँ। ल, अब टु पार्टी सिस्टम यो देशमा चल्छ, यो सबै धेरै पार्टी जनताले खोजिया होइन, जनताले खोजेको चाहिँ प्रगति, उन्नति, समृद्धि, सुख, शान्ति, सुशासन यो खोजेको हो। यो एउटा कसैलाई दिनुहोस्, एमाले एमालेको दावी गर्छ, काङ्ग्रेसले काङ्ग्रेस दावी गर्छ, जनताले एउटालाई नदिकन अब चाहिँ देश धेरै पछाडि पर्छ। राजनीतिक, आर्थिक र सामाजिक सबै क्षेत्रको अवस्था कमजोर बन्दै जाँदा मुलुकमा देखिएका विद्यमान समस्याको समाधान गर्न पनि दुई ठुला दलहरू मिलेर समाधान खोज्नुपर्ने बहस सुरु भएको हो। 2007 सालको क्रान्ति, पहिलो र दोस्रो जनआन्दोलनदेखि 2072 सालमा संविधान निर्माण गर्दासम्म काङ्ग्रेस एमाले मिलेर मात्रै सम्भव भएको भन्दै अहिले पनि दुई ठुला दलहरू मिल्नुपर्ने बहस सुरु भएको हो।